काठमाडौँ महानगरपालिकाका मेयर बालेन सहमति उच्च अदालत पाटनले अङ्कुश लगाइदिएको छ। कृपया यो भिडियो पुरै हेर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोस्। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन कार्य कानुन विपरीत भएको ठहर गरेको छ। यससँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन सहमति झट्का लागेको छ। 79 माघ 18 गते बुधबार न्यायाधीश महेश शर्मा पौडेल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन कार्य गैर कानुनी भएको भन्दै जग्गा धनीको पक्षमा फैसला गरेको छ। 130 वर्ष अघि भूमिगत गरिएको टुकुचा खोलाको प्राकृतिक बहाव खोज्न भन्दै काठमाडौँ महानगरपालिकाले उत्खनन सुरु गरेको थियो, जसले जय नेपाल हल लगायत विभिन्न सङ्घ संस्थाको स्वामित्वमा रहेको जग्गा खनेर खोलालाई सतहमा फर्काउन प्रयास गरेको थियो। रिट निवेदनको प्रारम्भिक सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई अन्तिम आदेश नआएसम्मका लागि उत्खनन नगर्न भनी आदेश जारी गरेको थियो भने अहिले अन्तिम आदेशमा समेत घर धनीकै पक्षमा फैसला गरेको छ। यससँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि झट्का लागेको छ। गोजर लगाएर टुकुचा खोलामाथि बनेका घर जग्गाहरू भत्काउन थालेपछि घर धनी र अन्य सङ्घ संस्था गरी जम्मा 22 जनाले उच्च अदालत पाटनमा रिट निवेदन दिएका थिए। रिट निवेदकको कानुन व्यवसायी रहेका अधिवक्ता अमृत सापकोटाका अनुसार अब काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन गर्न पाउने छैन। प्रारम्भिक चरणमा राम्रो चर्चा कमाएका बालेन शाह एकपछि अर्को विवादमा मुछिँदै आइरहेका छन् भने अहिले बालेन शाहको कार्यशैलीप्रति धेरैजना असन्तुष्टि रहँदै आएका छन्। अब बालेन शाहले कस्तो कार्यशैली अपनाउलान् त्यो हेर्न बाँकी नै छ। आदरणीय दर्शकहरू, आजको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।